हेलो एवरीवन, वेलकम ब्याक टु सबै च्यामिनी च्यानल। आज चाहिँ चिल्ड्रेन्स डे हो, बाल दिवस। र बाल दिवसको उपलक्ष्यमा चाहिँ मेरो नानीको सङ्गीत विद्यालयमा चाहिँ सानो प्रोग्राम राखेको छ। त्यहीँ सिक्ने नानीहरूको अझ क्षमता वृद्धि होस्, अझ कन्फिडेन्ट लेभलहरू बढोस् भन्नको निम्ति चाहिँ सानो प्रोग्राम राखेको छ यो बाल दिवसको उपलक्ष्यमा। त्यसैले गर्दा हामी चाहिँ त्यहाँ जान लागिरहेका छौँ। मैले चाहिँ मेरो छोरालाई अलरेडी त्यहाँ पुऱ्याइसकेको छु, अब म र मामु चाहिँ जान आँटेको। र कस्तो हुन्छ त्यो चाहिँ म केही भिडियोहरू क्याप्चर गर्नेछु र यहाँहरूलाई देखाउनेछु है। वार्ड नम्बर दुईले त यो झन् यो आफ्नो सम्पत्ति बुझ्नुपर्छ भन्ने मेरो विचार छ, मलाई लाग्छ त्यो मिलाउँदा हेमकर्ण पौडेलजीलाई हार्दिक हुनुहुन्छ। धन्यवाद दोस्रोजी। 58 राष्ट्रिय बाल दिवसको उपलक्ष्यमा सङ्गीत साधना प्रतिष्ठानद्वारा आयोजित यस कार्यक्रमका आदरणीय सभापतिजी, विशिष्ट अतिथिको रूपमा मञ्चासीन वरिष्ठ सङ्गीतकार श्रद्धेय भरत लामाज्यू, विशिष्ट अतिथि राष्ट्रिय खेलकुद परिषदका पूर्व सदस्य, उपस्थित यो टोलवासी, सङ्गीतलाई माया गर्नुहुने इटहरीवासी, प्रभावमा पाउने आदरणीय व्यक्तित्वहरू, कलाकार भाइ बहिनीहरू सबैलाई इटहरीको महानगरपालिका तर्फबाट र व्यक्तित्वबाट जयनी पाउनुभएकोमा व्यक्त गर्न चाहन्छु। सबैभन्दा ठिक आएर सबैभन्दा छिटो जानु लाग्छ। नाथाले पनि यो मुलुकलाई, यो बालबालिकाले पहिलो बिरुवालाई जोगाउन सकियो भने सबै र देश हासिल गर्ने हाम्रो पुस्ताको सपना त्यो पुस्ताले नभुल्न सक्छ। त्यस कारण भोलिको नेपाल हो बालबालिका भनेको, तिनलाई जोगाउन, तिनलाई बचाउन, तिनलाई हरेक ढङ्गबाट गीत सुन्नु भएको छ धेरैपल्ट। आज दाइले गाउनुहोस् त गीत सुन्छु, अलिक प्रेम सुन्नुभयो। बाल अधिकारका विषयमा सानो कुरा म भन्छु। जेनेभा कन्भेन्सन भन्छ, 1989 जेनेभा स्विजरल्यान्डको जेनेभामा बाल अधिकार महासन्धि भयो। महासन्धि यसकारण भनियो कि संसारका सबै मुलुकहरू त्यहाँ भेला भएका थिए र नेपालले 1991 मलाई लाग्छ सेप्टेम्बर 91 बाल अधिकार महासन्धिमा सिग्नेचर ड्रप गरे। 50 उमेर भइसक्यो, 20 वर्ष कम्तीमा पुग्दाखेरि कस्तो भइसक्यो होला? जागिर खाएको पिउमा जागिर खाएको भए सुपर वान टिक्ली थिएन, ड्राइभरमा जागिर खाएको 5 तलको ड्राइभरमा टिक्ली थिएन, सिमेमा जागिर खाएको सुविधामा टिक्ली थिएन। हामी पनि जमानाको गाडी फेरि हो नि। साथीहरू, अहिले चाहिँ इटहरी नगर प्रमुख हेमकर्ण पौडेलज्यू लगायत वडा अध्यक्षहरू र अन्य अतिथिहरूले पनि आफ्नो आफ्नो मन्तव्यहरू राखिरहनु भएको छ। सबै कुराहरूलाई मैले यस भिडियो मार्फत कभर गर्न सकिनँ, कारण भिडियो लामो हुने कारणले गर्दा। र अन्य धेरै कलाकारहरूको पनि पर्फर्मेन्स थियो र धेरै नानीहरूले पनि
एकदमै उत्कृष्ट उत्कृष्ट आफ्नो गीत प्रस्तुतहरू गरे तर पनि मैले चाहिँ उहाँहरूको यस भिडियोमा राख्न सकिनँ कारण तपाईँहरूलाई भनिसकेँ भिडियो लामो हुन्छ त्यसकारण अब चाहिँ म सिधै मेरो छोरा यानि कि अर्पण राईको गीत सुनाउन यहाँहरूलाई लागिरहेको छु मम्मी